بودي غارد
गुड लक तमान खोला गाउँपालिका भन्नुभएको छ ल भिडियो शेयर गर्दिनु होला है सिर्जना जी त हजुर तमान खोलाको हुनुहुन्छ होला भिडियो टक्का शेयर गर्दिनुस् है त कपी लिंक अनि भिडियो शेयर गर्दिनु है सिर्जना मगर जी सिर्जना जी सिर्जना तर आज यहाँ अब फुटेर खेलेको छ प्रेम मगर सोफे बिग फ्यान म गुड लक धन्यवाद है हिजो त टल्कै मजा आयो सोफेले आज के गर्छ है शीतल कुमार साई भाइ यो गेम हिजो सकिएको थिएन हिजो सकिएन यो आज पुरा सञ्चालन पुनः सञ्चालन हुँदैछ है हिजो समयको अभावले गर्दा थिएन कमल खेती भाइ राम्रो छ भनेर धन्यवाद है एन्डेस मलाई सबै छ धन्यवाद है भाइ हुन्छ हुन्छ म यो फरम भरतपुर चितवन कुन कुन हो गेम भन्नुभएको छ आरती सुवेदी र सोफिया पुनको एकदम प्रतिस्पर्धा है के अरे तमान खोला र बडीघाट है बडीघाट गाउँपालिका र तमान खोला गाउँपालिका है रोल मोडेलै भएको छ है भलिबल चाहिँ भलिबलको सबैमा मोडेल नै हुन्छ तेस्रो धर्मपाटन नियर रनिङ गोल्ड कप 2079 अन्तर्गत लाइभ क्लियर भएन भन्नु हजुर 720 बनाएर हेर्नुहोस् त यो घाम परेको आदि ग्राउन्डमा चाहिँ घाम नपरेको भएको कारणले के हुनसक्छ 720 बनाएर हेर्नु होला है सबैजनाले भिडियो क्वालिटी 720 बनाएर हेर्नुहोस् है त्यसै गरी सेकेन्ड लेफ्टमा हुनुहुन्छ दिपेन्द्र सेजन मगरले हजुर सेयर गरिदिनु होला है सेजनजी हजुर अब म हजुरले सेयर गरिदिनु भयो भने खेलाडी लिबेरो टिम कोचको परिचय गराउन गइरहेको छु सर्वप्रथम टिम ए तमान खोला गाउँपालिका जर्सी नम्बर 2 उषा शेर्पाली जर्सी नम्बर 3 टेलिना छन्त्याल जर्सी नम्बर 4 कल्पना छन्त्याल जर्सी नम्बर 5 भावना डागी जर्सी नम्बर 6 तीर्थना शेर्पाली जर्सी नम्बर 10 आरती सुवेदी यसै गरी जर्सी नम्बर 7 टिम क्याप्टेन तथा लिबेरो यमुना रसाई तमान खोला गाउँपालिकाको तर्फबाट टिम प्रशिक्षक हुनुहुन्छ नरेन्द्र पुन अब म तिमी बडीघाट गाउँपालिकाको परिचय गराउन गइरहेको छु जर्सी नम्बर 1 सङ्गम महतो जर्सी नम्बर 2 गीता परिया जर्सी नम्बर 5 निर्मला राजकोटी
जर्सी नम्बर छ रेखा राणानगर कैप्टन इसी तरह जर्सी नम्बर सात लुक्को सुरेश जर्सी नम्बर आठ सोफिया कुन र बडीगढ गाउँपालिका तर्फबाट टिम प्रशिक्षकको भूमिकामा हुनुहुन्छ मिलन रेशमा धन्यवाद ल भिडियोलाई सबैजनाले लाइक सेयर अनि गरिदिनु होला. अब कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू आफ्नै खेलाडीहरूलाई सपोर्ट गर्नुहुन्छ गर्नुहोस् है सेयर गर्नु होला. सृजनजीले सेयर गरिदिनुहोस् है. दुवै राष्ट्रिय टिम समावेश छ है दुवैतिर एकदम प्रतिस्पर्धाहरू हुन्छ है. मदन पछाडि कमेन्ट पढ्दा नि तपाईँलाई डिस्टर्ब हुन्छ. राजु कुमार भाइ मर्निङ डाइ भन्नु स्वागत छ है मेरो तर्फबाट. केही बस्ने मात्रै हो त खै त्यही छ हिजो खाइनल भएको तर समयको अभावले रोकिएको है. फेरि पुनः आज जिरोबाटै सञ्चालन हुनु है. नर्मा राणा बहिनी यो होइन पुरा सञ्चालन है लाइभ लाइभ यो जिरोबाट हिजो समयको अभाव नसकेको कारण चार घन्टा समय बितेपछि पुनः जिरोबाट सञ्चालन हुन्छ है नियम त्यस्तो. तपाईँहरूलाई कमेन्ट पढ्दा पनि डिस्टर्ब हुन्छ है गाड्नु मात्र होला. कहिले कहीँ समय मिल्दा म पढ्छु नि म तपाईँलाई भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला है. भिडियो लाइक कमेन्ट सेयर अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पापाचोटि कपी लिङ्क हान्नु होला सबैजनाले भिडियोलाई है. पापा पटक कपी लिङ्क है. प्यार भाइ एनडिएस नगर भाइ ल धेरै धेरै धन्यवाद है. के अरे गन्दी प्रदेशले आयोजना गरेको प्रथम गन्दी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिताको सहभागी जिल्ला कास्की स्याङ्जा तनहुँ लुम्बिनी गोर्खा म्याग्दी नलपुर पर्वत बागुङ मनाङ मुस्ताङ एघार जिल्लाको समावेश हुन्छ है. मलाई एनडिएस भाइले जानकारी गराइदिनु है भाइ भाइदेखि धन्यवाद है. यो खोलाका कोच र खेलाडी मित्र पछाडि बस्नुहोला. यो अफिसियल डेस्क भन्दा भोलि पछाडि मैले यताबाट सर्भिस गर्दाखेरि खेलाडीको जर्सी नम्बर हेर्नुपर्ने हुन्छ हामीले र सर्भिस गर्दाखेरि खेलाडीको जर्सी नम्बर हेर्नुपर्ने कारणले गर्दाखेरि तपाईँहरू अरू के पछाडि बस्नु होला कृपया. भाइले जुनै बेला पनि मलाई सपोर्ट गरिरहेको छ नेपाल आइपुगेको है.
لايك
नम्बर 5 छ Thank you.
يو بويلو سيكو دوسو تايمان ميداي
बढिगा नबलिगा नम्बर 13 19 ولكن هناك
صوفيا
कलकत्ताको हे गण्डकीको है सफिया पनि गण्डकीको खेलाडी है गण्डकीको पाण्डव खानी है गल्पको पाण्डव खानी भन्नु गण्डकीको खेलाडी खटखराइ भयो सङ्गमले पोइन्ट ल्याउन सकेन अहिले दिउँसो हालिदिन्छु है मैले प्रिमियममा हालिदिन्छु है दिउँसो आउँछ अनि दिन सुनार र राजेश कुमार राजेश जापान गयो राजेश पनि जापान गयो है निशिला राजेश पनि छ अरे सङ्गमत चाहिँ क्विक स्पाइकर हो रेन्ज नमिलेर है धन्यवाद है अनिल सर एकदम यहाँ चिसो लाग्यो टोपीले अस्ति यहाँ ढिलोले पनि एकदम खोली लागेको लागि सम्झिदिनु भयो धेरै है अनिल उपेन्द्र कार्की भयो एनबे माग्नु हुन्छ है योभन्दा अगाडि थुप्रै क्याम्पहरू हुन्छ है यहाँ के अरे यो 6 गतेबाट 10 गतेसम्म पोखरामा जिल्ला स्तरीय क्याम्प छ है गण्डकी कलेजको जिल्ला स्तरीय क्याम्प छ है 11 जिल्लाको 11 जिल्लाको क्याम्प छ है 6 गतेदेखि 10 गतेसम्म हुन्छ यस्तै त्यो सकेपछि फेरि नलपुरमा हुन्छ है फेरि खुल्ला भलिबल प्रतियोगिता हुन्छ है सबै गर्दै बढिया गाउँपालिका दर्शन एक राष्ट्रिय सङ्गम महत्त्व यति बेला तमन खोलाको नम्बर आएको छ है एक पहिलो खाता खोल्नु सफल तमन खोला मिलेको छ बडीघाट गाउँपालिकालाई नम्बर एक बराबर भिडियो सेयर गर्नु होला चाहिँ सबै गर्नु होला है म फेरि फेरि पनि आउने कल्पना सन्टेल नम्बर 2 बराबर रहेको छ है मेरो प्यारो भाइ जानकारी गराएर दिएकोमा गाउँपालिकालाई नम्बर 3-2 नम्बर 3-2 भयो है साथीहरू सर्भिस गर्दै जर्स नम्बर 2 गीता परिवार सर्भिस सिक्न सकेन र अङ्क मिलेको छ खोला गाउँपालिकालाई नम्बर 3 बराबर सर्भिसमा जर्स नम्बर 2 उषा शेर्पाले गाउँपालिकालाई नम्बर 4-3 तपाईँ खोला एक सेट गरे है भोजन धेरै हुन्छ हुन्छ धन्यवाद है म गाउँ पुगेँ गाउँपालिकालाई गाउँपालिकालाई नम्बर 4-5 एकदम दामी छ
सेटिङ हुन्छ सेटिङमा जानु होला सेटिङमा गएर 720
أنا
ए
صار
उचित प्लेसिङ सँगैको सामान खाले गाउँपालिका लागि नम्बर 5 बराबर सर्भिस सदस्य नम्बर 10 आरपी सुविधि राष्ट्रिय खेलाडी सर्भिस गर्दै आरटी सुविधि जस नम्बर 10
Oh,
إيش
साथीहरू नगइदिनु होला, खेल निकै बबाल रहेको छ। यस्तो खेल पुरुषहरूको पनि देख्न पाइँदैन है। 32 भयो है गेम, 32 निकै प्रतिस्पर्धी गेम हो यो महिलाहरूको फाइनल गेम। जे एकदम बबाल भएको थियो, दर्शकहरू देखाइदिन्छु तपाईँहरूलाई है, दर्शकहरू देखाइदिन्छु है। दर्शकहरू हेर्नुहोस् है, घरको छतदेखि हेर्नुभएको छ। कृपया दर्शक भवनमा गएको अफिसियल डेस्क भन्दा केही पठाइ जानु होला। हामीलाई यहाँ खेलाडीको जर्सी नम्बर हेर्नु पर्ने हुन्छ अफिसियल डेस्कमा, त कृपया तपाईँहरूले हामीलाई सहयोग गर्नु जुन हामी आशा गरेका छौँ। केही पठाइ जानु, हामीले खेलाडीको जर्सी नम्बर हेर्नु पर्ने हुन्छ अफिसियल डेस्कमा, त सर्भिस गर्दा अफिसियल डेस्कमा त खेलाडीको जर्सी नम्बर हेर्नु पर्ने हुन्छ हामीले।
سوف نتحدث عن هذا المكان الذي يجعل هذا المكان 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 يجعل هذا المكان